17 मैत्री दिवस एवं विश्व शांति महामैत्री पूजा प्रार्थना 2078 कार्यक्रममा पार्नु भएका आदरणीय सम्पूर्ण गुरुजनहरु, यहाँ उपस्थित सम्पूर्ण आदरणीय भक्तजन महानुभावहरु, सम्पूर्णलाई म मैत्री मङ्गलम भन्न चाहन्छु। निमन्त्रणा अलिकति अगाडि नै रहेछ, म अलिकति ढिलो आइपुगे। यो कार्यक्रममा सम्भवतः यहाँ भएको कार्यक्रमहरूमा निमन्त्रणा आइरहेकै छ, विभिन्न हिसाबले सहभागी हुने अवस्थाहरू अर्थात् चाहिँ जुन हिसाबले वडाहरूले अर्थात् चाहिँ यहाँको पालिकाहरूले कार्यक्रमहरूमा सहभागी हुने अवसरहरू रहन्छ, यो अवसरमा म आज यहाँ आउने अवसर पाएको छु। निश्चित रूपमा यो धर्मको आफ्नै महत्त्व छ, आफ्नै इतिहास छ, आफ्नै गौरव छ, यसको पाटो पछि धेरै मलाई ज्ञान छैन, साथीभाइको चाहिँ अब सङ्गतले सुनेको आधारमा मात्रै हो। अब निश्चित रूपमा हाम्रो यो पदम पोखरीको 12 र 13 हाम्रो वडामा पनि अन्यायहरू हुनुहुन्छ, यसको धर्मको अर्थात् चाहिँ आफ्नो किसिमको चाहिँ पालन गर्ने सिल पालन गर्ने अर्थात् चाहिँ विधि प्रक्रियाहरू चाहिँ गर्ने साथीभाइहरू हुनुहुन्छ, धर्म चाहिँ मानु मान्ने भक्तजनहरू आफ्नो तरिकाले लागिरहनु भएको छ, त्यो मार्फत केही न केही कुराहरू सुनेको छु, यसको गहिराईमा धेरै ठुलो ज्ञान छैन। र अर्को कुरा तपाईँको अब स्थानीय सरकारले अर्थात् ओडाले गर्नुपर्ने साथ सहयोगहरूको सन्दर्भमा हामीले सबै धर्मलाई समान तरिकाले आफ्नो स्थान दिएका हुन्छौँ, चाहे त्यो हिन्दू बुद्धिस्ट अब तपाईँको चाहिँ अब हामी यो क्रिस्चियन या अहिलेको चाहिँ यो मैत्री मङ्गल मङ्गलम अर्थात् जुन धर्म भए पनि हाम्रो समान धारणा रहन्छ। र आगामी कार्यक्रमहरूमा तपाईँहरूको पनि त्यही किसिमको चाहिँ त्यही किसिमको कार्यक्रमहरू रहन्छ, अर्थात् यसको निर्माणको कुराहरू होला अर्थात् चाहिँ विभिन्न किसिमको चाहिँ धार्मिक कार्यक्रमहरू होला, त्यसमा चाहिँ योजनामै जोडिने गरी चाहिँ अब सहभागी हुनुहोस् भन्न चाहन्छु, किनकि हामीले प्रत्येक वर्ष रकम छुट्याइरहन्छौँ, वडाले बजेटहरू छुट्याइरहेका हुन्छौँ, कहिले मन्दिरलाई, कहिले गुम्बालाई, कहिले चर्चलाई या विभिन्न किसिमको हामीले कार्यक्रमहरू चाहिँ राखिरहन्छौँ। हुनसक्ला हामीले धेरै ठुलो रकम दिन नसकेला, 2 लाख, 5 लाख, 10 लाख होइन, धेर थोर हाम्रो रकमहरू भइरहेको छ, तपाईँहरूको पनि त्यो किसिमको यो धार्मिक हिसाबले पनि कार्यक्रमलाई चाहिँ माग भयो भने अर्थात् चाहिँ सहभागिता भयो भने हामीले गर्न सक्ने चाहिँ त्यो कार्यक्रममा चाहिँ हाम्रो साफ रहनेछ भन्ने म तपाईँलाई भन्न चाहन्छु। चाहे त यो 12 या 13 या चाहिँ अब सिङ्गो हेटर महानगरपालिकाले पनि तपाईँहरूले चाहिँ त्यो किसिमको साथ सहयोग पाउनुहुनेछ सबैले, किनकि धर्म भन्ने कुरा चाहिँ सबैको लागि चाहिँ आफ्नो त्यो केन्द्र हो, चाहे त्यो यहाँ मैत्री मङ्गलमको यसो धेरै ज्ञान नभएको कारण म धेरै भन्न सक्दिनँ, उहाँको चाहिँ अब उहाँ जीवित हुनुहुन्छ अर्थात् तपाईँ मानिरहनु भएको छ, अन्यायी हुनुहुन्छ, अरू धर्म मान्ने पनि आफ्नो चाहिँ अब चाहे त्यो ठुलो सानो भन्ने कुरा हुँदैन, धर्ममा सानो टिम भए पनि तपाईँको त्यो चाहिँ उसको केन्द्र हो, भोलिको चाहिँ ठुलो हुनसक्छ, आजको सानो भोलि ठुलो हुनसक्छ, भोलिको चाहिँ अब आजको चाहिँ ठुलो भोलि सानो पनि हुनसक्छ, त्यसो कुनै हुँदैन, त्यो विचार हो, विचार चाहिँ अब भोलि मान्दै जाँदाखेरि त्यो हुने कुरा हुन्छ, यसको सकारात्मक कुराहरू लिने हो, त्यो कारणले गर्दाखेरि एउटा जनप्रतिनिधि नाताले गर्ने कुरा चाहिँ त्यो गर्नुपर्छ, कसैले लागापाखा अर्थात् चाहिँ गर्ने कुरा हुँदैन, कहिले कहिले म जोडिन्छु विभिन्न किसिमको चाहिँ अब यो नयाँ संस्कार हुँदाखेरि कहिले अप्ठ्यारो हुनेछ, कहिले मान्छेले बुझ्न नसक्ने सम्झिन नसक्ने भाका नै हुनसक्छ, त्यो अलिकति गाह्रो हुँदैछ, त्यो व्यवहारिक कुराहरूमा चाहिँ कहिले कहिले त्यो पनि आइलागेको छ, हाम्रो ओडाम पनि कति सफलमा पनि सहभागी हुने अवसर भएको छ, किनकि हुन्छ त्यो विभिन्न किसिमको चाहिँ सम्प्रदायहरू छ, विभिन्न किसिमको विचार छ, विभिन्न किसिमको भावना छ, त्यसले गर्दाखेरि योसँग सम्बन्धित पनि कतिपय कुराहरूमा मेरो छलफल हुने अवसर पनि भएको छ, त्यो कारणले गर्दाखेरि म फेरि तपाईँहरूको यो कार्यक्रमले यो अब पदम पोखरी हाम्रो साबिकको यो पदम पोखरीलाई अब शान्ति मिल्नेछ अर्थात् चाहिँ अब उन्नति होस्, यो ठाउँको चाहिँ प्रगति होस् भन्ने कुरा नै हुन्छ, त्यो विश्व शान्तिको लागि लागिरहनु भएको छ भने यो ठाउँ अझ शान्ति होस्, तपाईँहरूको कार्यक्रमको लागि अब चाहिँ मैले फेरि उत्तर उत्तर प्रगतिको कामना सहित मेरो तर्फबाट गर्नुपर्ने सहयोग चाहिँ गर्नेछु भन्दै यो अवसर दिनुभयो, यहाँ बोल्ने 2 शब्द राख्ने अवसर दिनुभयो तमा
पुनः म धन्यवाद दिँदै बिदाउँछु। हस्त धन्यवाद। आदरणीय सम्माननीय बुद्धि सम्बोधन गर्नको निम्ति पाल्नुभएका धर्मगुरुहरू, धर्ममा आस्था रहनुभएकाहरू र अन्य शुभचिन्तकहरू, समाजसेवीहरू सम्पूर्णमा यस दुई नम्बर वडा तर्फबाट सबैलाई नमस्कार। हामी मङ्गलम साँच्चै जुनै कुरोमा जतिसुकै बयान गरे पनि, वर्णन गरे पनि त्यसको त्यति महत्त्व रहन्न र त्यसको अन्त्य पनि हुन्छ। त्यसैको कारणले हाम्रो यो आजको यो धर्म, आजको यो शान्ति पूजा भनेको चाहिँ यो यो अन्तसम्म रहिरहने भएको हुनाले हामी सबैले आजको यो 21 चाहिँ बुधा महिलाले सुने साँच्चै मानव जीवनमा व्यवहारमा चाहिँ हामीले लागू गर्नुपर्छ भन्ने अहिले यो मैत्री सम्बोधनबाट चाहिँ हामीले सुन्न पाएका छौँ। यो असाध्यै यो मार्मिक छ, यसले चाहिँ जीवनलाई कसरी माथि पुर्याउन सकिन्छ भन्ने एउटा चाहिँ मार्गदर्शन गरेको देखिन्छ र विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जस्तो यो भुन्डोटाँडीमा चाहिँ यस्तो पवित्र कार्य गर्न सफल भएको छ, र समितिलाई पनि फेरि पनि हाम्रो वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हामीले वडाले गर्न सकेको केही पनि छैन, तैपनि उहाँहरूले हामीलाई सम्झेर यहाँसम्म आउने चाहिँ अवसर दिनुभएको छ। हामी साँच्चै यो यस्तो कार्य गर्नको निम्ति हामी देखिरहेको छौँ दिनका दिन कोही इन्डिया सम्बन्धले बाबा धाम यता इन्डियाको चाहिँ विभिन्न भागहरूमा हामी चाहिँ हिँडेको देख्छौँ, तर यहाँको चाहिँ यस्तो पवित्र चिजहरू जो छन् यसले विश्वमै महासम्बोधी धर्मको विषयलाई चाहिँ एउटा प्रचार गरिरहेको छ। साँच्चै हामी अब एउटा मानव जीवनलाई, मानव मुक्तिलाई माथि उठाउनको निम्ति, हामी सही मार्गको दिशामा लाग्नको निम्ति, यो धर्ममा चाहिँ आबद्ध हुनको निम्ति म आग्रह गर्दै सबै कुरो त यो क्षेत्र मलाई त्यति ज्ञान त नहोला, तैपनि समयको बावजुद छोटो राख्न गएको छ। यसमा चाहिँ फरक परेमा क्षमा याचना गर्दै मेरो दुई शब्द यहीँ राख्दै बिदा हुन्छ। थ्याङ्क यू।